आदरणीय श्रोतावृन्द तथा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहेका ख्रिस्टका मण्डलीहरूको तर्फबाट परमेश्वरको अनन्त राज्यको सन्देश कान्तिपुर एफएम मार्फत तपाईँहरूको बिचमा ल्याउन पाउँदा हामी अत्यन्त खुसी छौँ। आदरणीय श्रोताबिन तथा ख्रिस्टमा दाजुभाइ तथा दिदीबहिनीहरू, सधैँको आइतबार बेलुकी झैँ आज पनि हामी परमेश्वरको सन्देश कार्यक्रममा हामी तपाईँ र मेरो धार्मिकता र आत्मिकताको विषयमा बाइबली सन्देश प्रभावित गर्ने जमर्को गर्दैछौँ। यस्तो महत्त्वपूर्ण सन्देश प्रवाह गर्न पाउँदा हामी अति नै खुसी छौँ। केही समय अघि अथवा हप्तादेखि निरन्तर हामीले सृष्टिकर्ता परमप्रभु परमेश्वरको विषयमा चर्चा गरिरहेका छौँ। उक्त सन्देश मार्फत हामीले जीवित अनन्तदेखि अनन्तैसम्मका सृष्टिकर्ता परमेश्वरको अदृश्य स्वरूप हुनुहुन्छ र कुनै पनि भौतिक स्वरूप नभएको विषयमा उठान गरी प्रष्ट रूपमा चर्चा गरेको जानकारी पनि गराउँदछौँ। आज पनि हामी सोही आत्मिक परमेश्वरलाई भौतिक संसारको सृष्टिकर्ताको रूपमा बाइबल मार्फत प्रस्ट्याउनको लागि यो कार्यक्रम मार्फत प्रस्तुत गर्न लागिरहेका छौँ। बाइबलको सुरुवातको पुस्तक उत्पत्ति अथवा अङ्ग्रेजीमा जेनेसी भनिन्छ, एकको एकमा यसरी सृष्टिकर्ताको वर्णन गर्दछ। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनी पवित्र आत्माले लेख्न लगाउनुभयो। त्यसमा पृथ्वी आकार बिनाको शून्य थियो, अथा समुद्रमाथि अन्धकार थियो, र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। तसर्थ उक्त एक पद अनुसार हामी केही कुरा बुझ्न सक्दछौँ। पहिलो कुरा हामी के बुझ्न सक्छौँ भने, भौतिक जगतको सृष्टि गर्नु अघि नै आत्मिक जगत थियो जहाँ आत्माहरू बस्दछन्। दोस्रो बुझ्न सकिने कुरा भनेको, भौतिक जगत शून्यबाट सुरु भएको थियो। कुनै पहिले अस्तित्वमा उहाँ नभएकोले अन्धकारको शून्यतालाई परमेश्वरले वचनको शक्तिले सृष्टि अघिको अन्धकारलाई चिर्नुभयो। हाम्रो निम्ति सृष्टिको पहिलो दिनलाई विचार गर्दै गर्दा आउने प्रश्न भनेको, अँध्यारो जगतलाई किन परमेश्वरले उज्यालो बनाउन चाहनुभयो? किनकि उत्पत्तिको पुस्तकले फेरि यसरी भन्दछ, एक अध्यायको 3-5 पदले, परमेश्वरले अँध्यारोलाई जित्नको लागि दिनको उज्यालो निर्माण गर्नुभयो। यही पहिलो दिनदेखि नै परमेश्वरले पछि हुन आउने सम्पूर्ण चराचर जगतको निम्ति विशेष गरेर आफ्नै आत्मिक स्वरूपमा बनाइएले मानिसहरूको निम्ति भनेर उज्यालोतर्फको यात्रा प्रारम्भ गरिदिनुभयो। निसन्देह अँध्यारो कसैलाई पनि रत्तिभर प्रिय भने हुँदैन। विगत केही वर्षहरूमा हामीले हाम्रो देशमा भोगेको काली लाग्दो लोड सेडिङको सम्झना गर्दा पनि हामीलाई कति नराम्रो लाग्यो होला। यो लाग्नु स्वाभाविक नै हो। खराब नियम नीति र काला बजारीहरूले गर्दा लोड सेडिङको समयका दिनहरूमा उनीहरूलाई फाइदा उपलब्धि नै भएको होला। तर अन्धकारमा निष्फल काम गर्न औधी रुचि राख्नेहरू यस्तै रुचाउन चाहन्छन्। तर नेपालमा सोझा साझा मनका असल मानिसहरूका लागि भने अन्धकारका दिनहरू भने घोर निराशापूर्ण क्षणहरू थिए भन्ने कुरा हामीलाई बुझ्न कति पनि गाह्रो हुन्न। आज कोही कुशल असल व्यवस्थापक सुधारात्मक क्रान्ति ल्याउने असल काम गरिरहेकाहरूले देशव्यापीमा उज्यालोतर्फको यात्रासँग हामी असल र राम्रो कुरामा रमाउन पाई धेरै काम हाम्रो काम सम्पन्न गर्न सकेकोमा कति गौरवान्वित छौँ। यो साँच्चै पनि हो। एक असल र कुशल व्यवस्थापक रूपमा सृष्टि अघिको अन्धकारको शक्तिलाई निष्फल पार्दै परमेश्वरले आउने मानिसको निम्ति भनेर भौतिक साथसाथै आत्मिक ज्योति दिनुभएको छ। अन्धकारसँगको
युद्ध जुन सृष्टिमा परमेश्वरले सुरु गर्नुभएको थियो, आजका मानिसहरूले अझ धेरै यस्तै अन्धकारको राजा सैतानिक शक्तिको निष्फल परमेश्वरले आउने मानिसहरूको कामहरूको विरुद्धमा लड्न आत्मिकी सशस्त्र युद्ध छिरिरहनु जरुरी भएको छ। यो आधा अन्धकारसँगको युद्ध हामीले एक्लै लड्न भने पर्दैन। नयाँ नियमको पुस्तकमा दोस्रो कोरन्थीको 4:6 फेरि पवित्र आत्मा यसरी भन्नुहुन्छ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति सृष्टिको मुहारमा ख्रिस्टको मुहारमा चम्कोस्। आज हामीले भौतिक अन्धकारभन्दा ज्यादा हाम्रो हृदयको अन्धकारसँग युद्ध लड्नु छ। यसको निम्ति भनेर परमेश्वरले आफ्नो दिव्य वचन मार्फत ज्योति दिनुभएको थियो। सृष्टिमा त्यही परमेश्वरले आजभन्दा 2000 वर्ष अघि यस्तो ज्योतिलाई मानिसहरूको बीच शरीरमा पठाइदिनुभयो, जसको अघि भयङ्कर अँध्यारो शक्ति मृत्यु पनि पराजित हुन पुग्यो। यो ज्योति आजको दिनसम्म हामी माझ उहाँको प्रज्वलित युगको वचन मार्फत उज्यालोतर्फको यात्रामा अन्त्य दिनसम्मको लागि भनेर चम्किरहेको छ। यसलाई पुष्टि गर्दै यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई नयाँ नियमको पुस्तक यूहन्ना भन्ने 8:12 फेरि यसरी भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउँछ। निसन्देह सृष्टिमा नै रचना गरिएको उज्यालो ज्योतिलाई प्रज्वलित गर्दै यीशु ख्रीष्ट मुक्तिदाता आज पनि हाम्रो माझमा उहाँको वचन बाइबल मार्फत आत्मिक अँध्यारोको घोर निराशापूर्ण क्षणलाई वचनको ज्योतिले चिर्दै उज्यालो स्वर्गको यात्रामा हामीलाई डोर्याउन चाहनुहुन्छ। के हामी उहाँसँग हिँड्न चाहन्छौँ? के हामी उहाँले प्रज्वलित पार्नुभएको उज्यालोतर्फको यात्रामा यकिन भएर ज्योतिमा हिँडिरहन्छौँ? यदि यो प्रश्नको जवाब हामीले सकारात्मक पायौँ भने परमेश्वरले सृष्टिमा अँध्यारो शक्तिलाई परास्त गर्न उज्यालो ज्योति निर्माण गर्नुभएको सुखद क्षणले नै अहिले आएर सृष्टि शरीरका थोकहरूको बीचमा पूर्णता पाउँछ। तपाईँ र मेरो जीवनमा पनि आज विविध किसिमका अन्धकारका शक्तिहरूले राज गरिरहेको हुनसक्छ। हाम्रो गरिबी, दरिद्रतामा शोक, प्यास, रोग, भोक, शोक र अशिक्षा र अझ बेसी हामी हाम्रो पापको अन्धकारमा हराइरहेको सृष्टिकर्ताको भ्यू नपाइरहेका हुन सक्छन्, वा अज्ञानतामा रुमलिरहेका र यसको शिकार भई कैदमा परेको हुन सक्छौँ। आउनुहोस् आज हामी एउटा सुन्दर र उज्यालो आत्माको निर्माण गर्ने अनुभूति हाम्रो परमेश्वरबाट सिकौँ र यो स्वर्गसम्म झलमल्ल चम्किरहेको सुन्दर आत्माको हामी बीचबाट सृष्टि गरे चाहिँ सृष्टि हुनु पाओस् तपाईँ अनि मेरो जीवनबाट, जसले यो पृथ्वीको आत्मिक अन्धकारको माझमा उज्यालोतर्फको यात्रामा चम्किने ज्योति लिएर सबैलाई सुखद भविष्यको सुन्दर स्वर्गीय उज्यालोतर्फ डोर्याउन सकोस् भन्ने हाम्रो जीवित परमेश्वर चाहनुहुन्छ। यसलाई बुझ्न पुरानो नियममा हेर्ने हिब्रू र नयाँ नियममा हेर्ने ग्रिकका भाषाहरूमा वर्णन गरिएको पाइन्छ, र ग्रिकमा फोस भनेर व्याख्या गरेको छ भने हामी यसरी यस्ता पुरानो नियमहरूमा थुप्रै कुराहरू छन्। मानिसहरू इमान्दार मार्गबाट हट्छन्, तिनीहरू अँध्यारो मार्गमा हिँड्छन्, तिनीहरू नराम्रो काम गर्न रुचाउँछन् र त्यसमा आनन्द लिन्छन्, तिनीहरूको मार्गमा भरोसा गर्न सकिँदैन, कपटपूर्ण झुट ठग जस्ता कामले ज्ञान बुद्धिबाट अलग रहन्छन्। बाइबलले व्याख्यामा सुरुवातदेखि नै ज्योतिलाई मुक्ति, छुटकारा, न्याय, सद्गुण, सत्य जीवन, भक्ति मार्ग जस्ता कुराले स्थान पाउँदछ भने नयाँ नियममा आएर उहाँको ज्ञानको ज्योति उहाँ स्रोत हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ मुक्तिको पनि स्रोत हुनुहुन्छ र उहाँमा कति पनि अन्धकार छैन। त्यसैले आज विश्वव्यापी रूपमा ख्रीष्ट येशूमा परमेश्वरको ज्ञानको ज्योति सबै मानव जातिको खातिर मुक्ति र ज्योति दिन शरीरमा आउनुभए उक्त डरलाग्दो मृत्यु र पापको बन्धनबाट आजीवन मानिसलाई कैदमा पारेकोबाट उम्कनलाई एउटा
सुन्दर योजनाको तर्जुमा गर्नुभएको छ र त्यसको लागि हामीले निम्न कुराहरू गर्नुपर्ने हुन्छ। यदि योबाट तपाईँ मुक्ति र छुटकारा गर्न चाहनुहुन्छ पाउनुहुन्छ भने अथवा हरेक मानिसले यो संसार छाड्नु अघि एक न एक दिन यो प्रश्नको जवाब सोध्नै पर्ने हुन्छ, उद्धार पाउन मैले के गर्नुपर्छ। मानिसको आफ्नै मेहनत इच्छा र प्रयत्नद्वारा उद्धार पाउन भने सक्दैन, तर परमेश्वरको दया र अनुग्रहबाट मात्र मानिसले उद्धार पाउन सक्दछ। र यसैले तपाईँले यो निम्न कुराहरूलाई पछ्याउनुभयो भने यो अन्धकारको शक्तिबाट उज्यालोतर्फको गजबको जीवन तपाईँले पाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईँले सुसमाचार, ख्रिस्टले प्रचार गर्नुभएको सुसमाचार चाहिँ सुन्नुपर्ने हुन्छ। यो सुसमाचार सुनेपछि विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनै परमेश्वरको वचन हो भन्दछ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। बिना विश्वास परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ। र तेस्रो पोइन्ट हो पश्चाताप। पश्चाताप गरेर तिमीहरूका पाप क्षमाको निम्ति यीशु ख्रीष्टको नाममा तिमीहरूले प्रत्येकले बप्तिस्मा लियो भन्दछ। र हामीले विगतमा जान अन्जान भएका गरेका पाप अधर्मबाट पश्चाताप गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अर्को चार बुदामा भन्दछ स्वीकार गर्नु। परमेश्वर पिताले प्रभु येशूलाई मानव जातिको बीचमा पठाउनु भयो, मानिसले मुक्ति र छुटकारा पाओस् र ज्ञान र ज्योति पाओस् भनेर हामीले येशूलाई परमेश्वरको पुत्र भनी आफ्नो मुखले स्वीकार गर्नुपर्छ। मानिसको र परमेश्वरको बीचमा स्वीकार गर्यो भने यसले हामीलाई उहाँको सम्मुखमा स्वर्गीय राज्यमा स्वीकार गर्ने बनाउँदछ। अनि पापमोचनको निम्ति बप्तिस्मा लियो भन्दछ र बप्तिस्मा चाहिँ बाहिरी चिन्ह चाहिँ होइन, यो मुक्तिको निम्ति चिन्ह हो। यसले के भन्दछ भने सारा जगतमा जाओ, सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्माले उद्धार मुक्ति छुटकारा पाउँछ भनी लेखेको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यहाँहरूले सुन्नुभएको कुराहरू मनमा जिज्ञासा कौतलता छ भने तपाईँले पापमोचनको निम्ति ख्रिस्ट येशूको नाममा पानीको बप्तिस्मा लिएर नयाँ जीवन पाए, ख्रिस्ट उहाँको राज्यमा दिनहुँ उहाँको अनुग्रहको शक्तिमा वृद्धि विकास हुँदै आफू बाँचेर अरूलाई पनि ज्ञानको ज्योति बाँच्दै स्वर्गीय आशिष ख्रिस्ट येशूमा पाउनुहोस्। तपाईँ र तपाईँको सारा परिवार अनि आफ्ना रगतका नाताहरू अनि छरछिमेक सबैलाई यो सन्देश तपाईँले सुनाउन सक्नुहुन्छ। तपाईँ पनि यस्तै सृष्टिका अपार ज्ञान बुद्धि विवेक पाई अनन्तदेखि अनन्तसम्मको जीवन बिताउन चाहनुहुन्छ भने र अनन्त सुख शान्ति समृद्धि तपाईँको जीवनमा भित्राउन चाहनुहुन्छ भने हामीलाई यो सन्देश मार्फत भेट्नुहोस्। हामी तपाईँका लागि चाहिने मुक्तिको योजनाको लागि चाहिने सम्पूर्ण प्रबन्ध मिलाउन अथक प्रयास गर्नेछौँ। हुन्छ, धन्यवाद। अन्य जानकारीको निमित्त तपाईँले हाम्रो फोनमा सम्पर्क इमेलहरूमा गर्नुहोस्। हस्, धन्यवाद। यीशु ख्रीष्टले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँलाई हाम्रो कार्यक्रमबारे के जिज्ञासाहरू भएमा तपाईँले हामीलाई विभिन्न माध्यमहरूद्वारा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले मोबाइल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, पोस्ट बक्स मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, इमेल मार्फत गर्न सक्नुहुन्छ, त्यसै गरी फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ। सम्पर्कको निम्ति फोन नम्बर यस प्रकार रहेको छ 98 5 10 95 100 63। फेरि पनि म भनौँ 98 5 10 95 100 63। त्यसै गरी पोस्ट बक्स नम्बर रहेको छ 21 343 काठमाडौँ नेपाल। र यसै गरी तपाईँहरू फेसबुक मार्फत पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ चर्च अफ क्राइस्ट नेपाल। र यसै गरी युट्युब च्यानलमा पनि यही कार्यक्रमलाई निरन्तर रूपमा फेरि पछि गएर सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल रहेको छ चर्च अफ क्राइस्ट नेपाल। र प्रत्यक्ष रूपमा भेटघाट गरेर बाइबल अध्ययन गर्न चाहनुहुन्छ भने पुरानो बानेश्वरको नजिकै रहेको भीमसेन गोला चोकमा रहेको हाम्रो मण्डलीमा आफै उपस्थित भएर पनि हामीसँग बाइबल अध्ययन गर्न सक्नुहुनेछ। र यही कुराहरू तपाईँहरूको बीचमा राख्दै हामी बिदा हुन चाहन्छौँ, फेरि पनि भेट्ने प्रतीक्षामा छौँ। हस्त, नमस्कार, धन्यवाद।